गरिएको कडाई र रेमिट्यान्स बढ्न थालेपछि ऋणात्मक अवस्थामा रहेका अर्थतन्त्रका सूचकमा सुधारको संकेत एक वर्षमा दस खर्ब रेमिट्यान्स भित्रियो संवैधानिक नियुक्ति सम्बन्धी रिटमा न्यायाधीश हरिफुयाले दिएको आदेशप्रति संवैधानिक इजलासको विमति एकल इजलासको आदेशमा न्यायिक आत्मसम्मेम नदेखिएको टिप्पणी संसद बैठकमा कोरम नै नपुग्ने गरी सांसदहरू अनुपस्थित हुने क्रम बढ्दै जनप्रतिनिधिमूलक संस्थालाई जिम्मेवार दलबाट व्यवस्था गरिएको भन्दै आलोचना वैदेशिक रोजगारीका लागि कतार पुगेका नेपाली कामदारको अवस्था जटिल पछिल्लो एक दशकमा एक हजार आठजना भन्दा बढीको मृत्यु अमेरिकाका राष्ट्रपति जो बाइडेनद्वारा सात खर्ब चालिस अर्ब डलरको राहत प्याकेज सम्बन्धी विधेयकमा हस्ताक्षर जलवायु परिवर्तन तथा स्वास्थ्य क्षेत्र मुख्य प्राथमिकतामा र महिला साफ फुटबलको मूल आयोजक कमिटीले प्रतियोगिताका लागि विभिन्न उपसमिति गठन नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु समाचार अब विस्तारमा आयात नियन्त्रण र रेमिटेन्स बढ्न थालेपछि ऋणात्मक अवस्थामा रहेका अर्थतन्त्रका सूचकमा सुधारका संकेत देखिन थालेका छन् दुई हजार अठहत्तर असारको तुलनामा गत असारसम्म विदेशी मुद्रा सञ्चित शोधनान्तर स्थिति भुक्तानी सन्तुलन लगायत सूचक ऋणात्मक अवस्थामै छन् तर अघिल्ला महिना वैशाख र जेठको तुलनामा असारमा उल्लेखित सबै सूचक सबै सूचकहरूमा सुधारका सङ्केत देखिएको हिजो सार्वजनिक राष्ट्र ब्याङ्कको गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले औल्याएको छ नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाव बलियो हुँदा रेमिटेन्स आप्रवाहमा सकारात्मक प्रभाव परेकाले पनि अर्थतन्त्रका सूचकमा सुधार देखिएको जानकारहरू बताउँछन् सरकारले केही विलासी वस्तुको आयात रोक्का गरेको राष्ट्र बैंकले करिब चौध सय वस्तुको आयातका लागि खोलिने प्रतीत पत्र एलसीमा कड़ाई गरेको कर्जा विस्तारमा संकुचनकारी नीति लिएको लगायत कारण अर्थतन्त्रका सूचकमा सुधारका संकेत देखिएको अर्थविदहरूको भनाइ छ राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले भन्नुभयो असम्मको तथ्याङ्क हेर्दा अर्थतन्त्रका सूचकमा सीमान्त सुधारको संकेत रेमिटान्स बढेको छ आयात केही नियन्त्रणमा आएको लगायत कारण सूचकमा झिनो सुधार देखिएको हो तर अर्थतन्त्रमा जोखिम अझै पनि बाँकी रहेको उहाँले बताउनु भयो उहाँले भन्नुभयो गत असारसम्म आयात भइसकेका वस्तु तथा सेवाको भुक्तानी बाँकी थियो जुन साउनमा भुक्तानी भएको छ सो भुक्तानीको असर साउन महिनाको प्रतिवेदनमा देखिन सक्छ राष्ट्र ब्याङ्कका अनुसार गत असारसम्म आयात भइसकेका वस्तु तथा सेवाका लागि एक खर्ब अठार अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ यो उधारमा भएको आयात हो सो रकम भुक्तानी भएपछि अरू कुनै स्रोतबाट विदेशी मुद्राको आप्रवाह नबढेको अवस्थामा अर्थतन्त्रका सूचक झन ऋणात्मक हुन्छन् राष्ट्र ब्याङ्क अनुसार गत असारसम्म मुलुकमा बाह्र खर्ब पन्ध्र अर्ब अस्सी करोड रुपियाँ विदेशी विनिमय सञ्चित छ अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा नेपाली रूपयाँमा तेह्र प्रतिशत र अमेरिकी डलरमा उन्नाइस प्रतिशतले विदेशी मुद्रा सञ्चिति घटेको प्रतिवेदनले देखाएको छ मुलुकको शोधनान्तर स्थिति गत असारसम्म करिब दुई खर्ब पचपन्न अर्ब छब्बिस करोड रुपियाँले घाटामा छ गत आर्थिक वर्षको असारसम्म एक अर्ब तेइस करोड रुपियाँले घाटामा थियो गत आर्थिक वर्षमा रेमिटेन्स मार्फत दस खर्ब सात अर्ब एकतिस करोड रुपियाँ मुलुक भित्रिएको छ अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिटेन्स चार दशमलव आठ प्रतिशत बढेको हो अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स नौ दशमलव आठ प्रतिशत बढेको थियो गत असारसम्म अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह दुई दशमलव दुई प्रतिशत बढेर आठ अर्ब तेत्तिस करोड कायम भएको छ यसैबीच विश्व बजारमा जस्तै नेपालमा पनि मूल्यवृद्धिले निरन्तर नयाँ रेकर्ड बढाउन थालेको छ था? गत असोजदेखि हरेक महिना उखारो लागिरहेको मूल्यवृद्धि दर असारसम्ममा आइपुग्दा आठ दशमलव शून्य आठ प्रतिशत पुगेको हो यद्यपि गत जेठको तुलनामा भने असारमा मूल्यवृद्धि दर सीमान्त रूपमा कमी आएको देखिन्छ गत जेठमा वार्षिक उपभोक्ता मूल्य वृद्धि दर आठ पाँच छ प्रतिशत थियो गत चेरको मूल्यवृद्धि पछिल्लो छ वर्ष यताकै उच्च हो यसअघि आर्थिक वर्ष दुई हजार बहत्तर त्रिहत्तरमा औषध मूल्यवृद्धि दर नौ दशमलव नौ तिन प्रतिशत थियो पछिल्ला महिनामा मूल्यवृद्धि दर चुनौतीका रूपमा रहँदै आएको राष्ट्र बैङ्कले पनि स्वीकारेको छ दुई असारमा यस्तो मूल्यवृद्धि दर चार प्रतिशत थियो केपी ओली नेतृत्वको तत्कालीन सरकारले गरेका संवैधानिक नियुक्ति विरुद्ध परेको रिटको अन्तिम सुनवाई हुन नसकिरहेका बेला त्यसैसँग जोडिएको एउटा रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालले गरेको आदेशप्रति संवैधानिक इजलासले प्रश्न उठाएको छ अधिकार क्षेत्रविहीन त वरिदर्ता भएको रिटमा सुनवाई गर्दा न्यायाधीश फुयालको एकल इजलासले गरेको आदेशमा न्यायिक आत्मसंयम नदेखिएको संवैधानिक इजलासले व्याख्या गरेको छ संवैधानिक इजलासमा विचाराधीन रिटको सुनवाई नगर्न माग गर्दै अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिट खारेज गरेको संवैधानिक इजलासको त्यस सम्बन्धी पूर्ण पाठ केही दिन अघि सार्वजनिक भएपछि न्यायिक वृत्तमा यो चर्चाको विषय भएको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संवैधानिक परिषद सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गर्दै दुई पटक गरी संवैधानिक अङ्गहरूमा बाहन्नजना पदाधिकारी नियुक्त गरिएको थियो सभामुख र विपक्षी दलका नेताको सहभागिता बिना नै सिफारिस गरिएका व्यक्तिलाई संसदीय सुनवाई नगरी संवैधानिक परिषदबाट नियुक्त गरियो ती नियुक्ति विरुद्ध प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई समेत विपक्षी बनाएर रिट दायर भएको थियो महिनौसम्म रिटको सुनवाई नभएकोमा दुई साल भदौ एघार गते संवैधानिक इजलासमा सो रिटको पेशी तोकिएको थियो तर प्रधान न्यायाधीश राणाले आफूलाई पनि विपक्षी बनाइएको रिटमा सुनवाईमा नबस्ने घोषणा गर्दै भदौ अठार गते अर्को पेशी तोकी आफू विदामा बस्ने र वरिष्ठम न्यायाधीशलाई प्रधान न्यायाधीशका रूपमा उपस्थित गराएर सुनवाई अघि बढाउने निर्णय गरेका थिए तर अधिवक्ता गणेश रेग्मीले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास नहुने र रा राणाको उपस्थिति बिना सुनवाई अघि नबढाउन माग गर्दै भदौ सोह्र गते रिट दर्ता गरेका थिए रिट दर्ता भएको भोलिपल्ट सत्र गते सो रिट न्यायाधीश हरि फुयालको एकल इजलासमा तोकिएको थियो फुइयालको इजलासले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलासमा बस्ने कि नबस्ने किङ्गो नलागेसम्म नियुक्ति विरुद्धका रिटको सुनवाई नगर्न संवैधानिक इजलासलाई इजलासको क्षेत्राधिकार मिच्ने गरी एकल इजलासले आदेश दिन नसक्ने भन्दै त्यति बेला नै न्यायाधीश फुइयालको आदेशको आलोचना भएको थियो त्यही आदेशलाई संवैधानिक इजलासले अस्वाभाविक भनी टिप्पणी गरेको हो संवैधानिक इजलासले भनेको छ रिट निवेदक गणेश रेग्मीले अधिकार क्षेत्रविहीन तवरको रिट निवेदन दर्ता गर्न ल्याएको देखिन्छ यस अवस्थाको वेदन दर्ता गरी सुनवाई प्रक्रिया अघि बढाएको देखिनुलाई स्वाभाविक मान्न सकिँदैन फैसलामा अगाडि भनिएको छ न्यायिक प्रक्रियाका प्रत्येक चरणमा विवेकपूर्ण र तर्कसङ्गत व्यवहारको अपेक्षा रहने गर्दछ न्यायिक आत्मसम्म कायम राखेर रा काम कारवाही हुन पुगेन भने न्यायपालिका अनावश्यक रूपमा विवादमा तानिन पुग्ने र न्यायिक स्वच्छता निष्पक्षता तथा सक्षमता जस्ता कुरामा अनावश्यक संशय पैदा हुने सम्भावना रहन्छ संवैधानिक इजलासले रिट निवेदक अधिवक्ता रेग्मीले सफा नियतले रिट दायर नगरेको समेत टिप्पणी गरेको छ इजलासको फैसलामा भनिएको छ रिट निवेदनमा न्यायका मान्य सिद्धान्त प्रतिकूल हुने विषयलाई अगाडि सारिएको र न्याय सम्पादन प्रक्रियामा अनावश्यक रूपमा अवरोध पैदा गर्न पुगेको अवस्था पनि देखिएको छ निवेदक सफा हात असल उद्देश्य र स्वच्छ हृदय लिएर अदालतमा प्रवेश गरेको भन्ने देखिँदैन दे त्यसै गरी न्यायाधीश फुयालको इजलासले गरेको आदेशबाट आफ्नो क्षेत्राधिकारमा अनावश्यक नियन्त्रण गर्न खोजिएको व्याख्या समेत संवैधानिक इजलासले गरेको छ पूर्ण पाठमा भनिएको छ यस इजलासलाई अन्य कुनै इजलासले वा कुनै निकायले आदेश वा निर्देशन दिन सक्दैन अर्को शब्दमा भन्नुपर्दा यो इजलास अन्य कुनै इजलासले वा कुनै निकायले दिएको आदेश वा निर्देशन पालन गर्न बाध्य छैन नै संवैधानिक इजलासले प्रश्न उठाउनुलाई न्यायिक क्षेत्रका कतिपयले विरलै हुने घटना मानेका छन् जानकारहरू भन्छन् भावी प्रधान न्यायाधीशको रूपमा हेरिएका न्यायाधीश फुयालको न्याय सम्पादन बारे संवैधानिक इजलासले गरेको टिप्पणी र व्याख्यालाई न्यायिक क्षेत्रमा अर्थपूर्ण रूपमा हेरिएको छ रेडियो कान्तिपुरका लागि अनिल बोगटी सत्ता गठबन्धनले पुनर्विचारका लागि राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पारित गर्ने सहमति गरेको छ संसदले पारित गरेर प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले साउन उन्तिस गति पन्ध्र बुँदे सुझाव सहित पुनर्विचारका लागि फिर्ता पठाएपछि गठबन्धनले निर्णय गरेको हो सूचना प्रविधि तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धन दलका शीर्ष नेताहरू बिच भएको छलफलमा नागरिकता विधेयक संसदमा जस्ताको त्यस्तै प्रस्तुत गर्ने सहमति भएको जानकारी दिनुभयो राष्ट्रपतिज्यूलाई रहेको संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगड़ी बढ़ाने सहमति यसै नागरिकता विधेयक संसदमा फिर्ता पठाउने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयलाई रह लिएर भइरहेको आलोचनाप्रति प्रमुख प्रतिपक्षी नेकपा एमाले आपत्ति जनाएको छ एमाले प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभाको हिजोको बैठकमा अघिल्लो सरकारले ल्याएको अध्यादेश र यो विधेयकलाई जोडेर नहेर्न आग्रह गर्नुभयो सम्मानिय राष्ट्रपतिज्यूले यसलाई पुनर्विचारका लागि फिर्ता पठाइसकेपछि अध्यादेशसँग जोडेर उहाँलाई जसरी हेर्ने गरिएको छ संविधानको धारा एक सय चौधमा अध्यादेश सम्बन्धी हामीले व्यवस्था गरेका छौँ सभामुख महोदय एक सय चौधमा कहीँ पनि राष्ट्रपतिले अध्यादेशमा पुनर्विचार गर्ने व्यवस्था उल्लेख भएकै छैन हामी विधेयक र अध्यादेशलाई किन एक ठाउँ बानेर बनाएर मिसमास गर्न चाहन्छौँ र विवादित पार्न चाहन्छौँ राष्ट्रपति हाम्रो संस्था हो गणतन्त्र आइसकेपछिको एउटा प्रतीकात्मक रूपमा राष्ट्राध्यक्ष राष्ट्र प्रमुख एउटा हाम्रो राष्ट्रको गरिमा पनि हो त्यहाँ त्यो ठाउँलाई त्यो संस्थालाई विवादित गर्ने काम अनेक हिसाबले बारम्बार भइरहेको छ प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक राष्ट्रपति भण्डारीले अस्ति आइतबार सन्देश सहित प्रतिनिधि सभामा फिर्ता पठाएपछि मुलुकको राजनीति तरंकित छ सङ्घीय संसदको तल्लो सदन प्रतिनिधिसभामा दुई सय जना सदस्य रहने व्यवस्था छ जनताको आवाज प्रतिनिधित्व गर्ने जनप्रतिनिधिमूलक संस्थामा पछिल्लो समयमा महत्त्वपूर्ण बैठकमा समेत सांसदहरूको उपस्थिति न्यून हुन थालेपछि आलोचना हुन थालेको आलो थाले छ बैठकमा हाजिरी गर्ने तर विधेयक पारित गर्नुपर्ने बैठकमा नबस्ने दलको दलका सांसदहरूको प्रवृत्ति संसदीय भावना र मूल्य मान्यता अनुसार नभएको भन्दै टिप्पणी भइरहेका छन् नेपालमा संसदीय अभ्यासले छ दशकभन्दा लामो समय व्यतीत गरिसकेको छ संसदीय अभ्यासले सकारात्मक र नकारात्मक सन्देश दुवैलाई अवलम्बन गरेको विगत सबै सामु छ जनताबाट चुनिएर संसदमा पुगेका सबै दलका सांसदहरूले जनअपेक्षा अनुसार काम गर्दै जनप्रतिनिधिमूलक संस्थालाई प्रभावकारी बनाउने अपेक्षा स्वाभाविक हो तर पछिल्लो समयमा सांसदहरूले संसदका गतिविधिलाई व्यवस्था गर्न थालेको टिप्पणी बाक्लिँदै गएका छन् प्रतिनिधि सभाको जारी अधिवेशनमा सांसदहरूको उपस्थितिलाई लिएर सोह्र पटक प्रश्न उठाइस सा, त्यसमध्ये सातवटा बैठक गणपूरक संख्या नपुगेकै कारण स्थगित भएका छन् संविधान अनुसार प्रतिनिधि सभाको बैठकमा कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा कुल संख्याको एक चौथै अर्थात् सांसदको उपस्थिति अनिवार्य गरिएको हुन्छ तर सांसदको न्यूनतम उपस्थिति समेत नहुँदा बैठक स्थगित भएपछि कानुन निर्माणका काममा प्रभाव परेको छ गत आइतबारको बैठकमा गणपूरक संख्या नपुगेपछि सभामुख अग्नि सापकोटा भन्दै थिए माननीय सदस्यहरू नेपालको संविधानको धारा चौरानब्बे बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइस सदस्य उपस्थित हुनुपर्नेमा तिन मिनट घन्टी बजाई गणपूर्वक संख्या एकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूर्वक संख्या उन्सत्तरी हुनुपर्नेमा सदस्यहरूको संख्या सडसठी रहेकोले उक्त गणपूर्वक संख्या नपुग भएको देखिएकोले यो बैठक आजै पन्ध्र मिनटका लागि स्थगित हुन्छ एकातिर दुई मध्ये कम सांसदले हाजिर गर्ने अनि अर्कोतिर हाजिर गर्ने सांसद समेत बैठकमा नबस्ने प्रवृत्ति बढेको पाइन्छ त्यसको उदाहरण हो गत साउन तेह्र गते शुक्रबारको बैठक पहिलो बैठकमा एक सय अठहत्तर सांसदले हाजिरी गरे पनि दोस्रो बैठकमा एक सय छ जना सांसदको मात्र हाजिरी थियो संसदमा सांसदहरू किन उपस्थित हुँदैनन् त सत्तारूढ नेपाली काङ्ग्रेस पार्टीकी प्रमुख सचेतक चित्रलेखा यादव भन्छन् के हो भने एघार बजेदेखिको हाउस हुँदा लामो समयसम्म चल्ने त्यसपछि त्यसपछि मात्रै आउँछ अनि त्यतिखेर चाहिँ त्यो समस्या चाहिँ देखिएको छ यो संसारभरिकै पार्लियामेन्टमा कहीँ पनि तपाईँले चाहिँ त्यो सुरुदेखि अन्तिमसम्म बस्ने भनेको चाहिँ त्यो बहु कम हुन्छ खास गरिकन विधेयकहरू पारित गर्नको निम्ति चाहिँ अब एक चौथाइ संख्या चाहिँ हुनुपर्छ सम्पूर्ण संख्याको त्यतिखेर चाहिँ समस्या चाहिँ देखिएको छ कोही चाहिँ यता सिंहदरबारतिरको काम अब कोही चाहिँ क्यान्टिन कोही चाहिँ अब विभिन्न मिटिङमा जानुपर्ने भएको हुनाले चाहिँ त्यो कोरममा चाहिँ समस्या चाहिँ देखिएको छ संसदमा छलफल गरिने महत्वपूर्ण माथिको बैठकमा सुरुदेखि अन्त्यसम्म बस्न सांसदहरूलाई आग्रह गर्ने गरिएको यादवको भनाइ छ प्रत्यक्ष र समानुपातिक तर्फबाट विजयी भएका सांसदहरूको उपस्थितिलाई लिएर सबैभन्दा धेरै आलोचना र आपत्ति संसद भित्रको एउटा दल नेपाल मजदुर किसान पार्टीले गर्दै आएको छ सा। संसदमा पटक पटक उपस्थिति संख्या नपुगेको भन्दै सांसद संख्या गणना गर्न माग गर्दै आएका नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल प्रतिनिधि सभाको नियमावली अनुसार सरकारका प्रधानमन्त्री नै नचलेको टिप्पणी उनी भन्छन् प्रतिनिधि सभाको नियमावलीमा हरेक महिनाको पहिलो र तेस्रो हप्ता प्रधानमन्त्रीले त्यहाँ संसदमा बोल्नुपर्छ अब शेरबहादुर देवबाजी प्रधानमन्त्री भन्नुभएको एक वर्ष नाग्यो कहिले पनि बोल्नु भएन संसदमा भनेपछि प्रधानमन्त्रीले त संसदलाई जवाफ बनाउन चाहनु भएन अनि सांसदहरूको पनि त्यही शैली देखियो संसदमा उपस्थित नहुनेहरूलाई संसद सदस्यमा निर्वाचित गर्नु र समानुपातिकबाट ल्याउनुको कुनै औचित्य नै नभएको यसले देखायो बैठकमा बनाउनु ठिक होइन ती हो जनता र संसद प्रति उत्तरदायी नहुनेलाई निर्वाचित गरेर पठाउने पार्टीहरू नै दोषी भएको उनको ठम्याइ छ संसदमा हुने न्यून उपस्थिति बारे सत्ता पक्ष र विपक्षी दलका नेताहरूको आ आफ्नै तर्क र दावी छन् सत्ता पक्षका सांसद नै बैठकमा नआउने गरेको विपक्षी एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाइ छ शीर्ष नेताहरू नै आफ्नो बोल्ने बेलामा संसदमा आउने र त्यसपछि बैठक छाडेर जाने गरेको भट्टराईले बताए अलिकति कस्तो देखिन्छ भने अलिक नेतृत्व स्वाभाविक रूपमा काममा व्यस्तताले पनि होला त्यो चाहिँ एउटा नराम्रो कुरा के हो भने संसदमा आउने आफ्नो पालामा बोल्ने अनि त्यसपछि जाने त्यस्तो एउटा प्रचलन छ त्यो राम्रो कुरा हुँदै होइन वास्तवमा उहाँहरू आउने पुरै अवधि बसिदिने गर्दाखेरि संसदको गरिमा चाहिँ बढ्छ तर यो मामलामा चाहिँ अलिकति अब पार्टी जिम्मेवारीले पनि गरे होला कहिलेकाहीँ संयोगले ठुलो संख्यामा अनुपस्थिति हुने जस्तो देखिन्छ तर त्यो चाहिँ कुनै नियत बस वा चाहिँ संसदको गरिमा घटाउँ भन्ने उद्देश्यले होइन होला आफूहरू सरकारमा रहँदा सांसद संख्या नपुगेर बैठक नै रोकिएको अवस्था भने निकै कम भएको उनको दावी छ सा। सांसदहरूको अनुपस्थिति सधैँको समस्या भएको जानकारहरूको भनाइ छ संसदका पूर्व महासचिव सूर्य किरण गुरुङ अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा भएको अवस्थामा सांसदहरूको अनुपस्थिति स्वाभाविक हुने धारणा राख्छन् उनले भने अब ध्यानन्द्रित हुँदा पार्टीको नेताहरू साथै टिकटको लागि जोडिनु पऱ्यो भोट लानुको लागि जोडिनु पऱ्यो त्यसले गर्दा दुई पटक विघटनको साक्षी बनेको संसदको कार्यकाल सकिने लाग्दा संसदीय गतिविधिमा प्रमुख राजनैतिक दलले गरिरहेको व्यवस्था अस्वाभाविक भएको ठानिएको छ चुनाव घोषणा भइसकेको अवस्थामा संसद क्रियाशील हुन नसक्ने टिप्पणी भइरहेका बेला जिम्मेवार दलहरूले नै संसदीय मूल्य मान्यता विपरीत हुने गरी देखाएको व्यवहारबाट फेरि पनि उनीहरू नै आलोचित हुने पक्का छ रेडियो कान्तिपुरका लागि नवीन कोइराला Gautipur Savista. पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले एउटै चिन्हमा प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा सहभागी हुने निर्णय गरेका छन् सात वर्ष माओवादी छाडेर रा वैकल्पिक राजनीतिक शक्ति निर्माणमा हिँडेका भट्टराई पुनः माओवादीसँग चुनावी सहकार्यका लागि जोडिएका हुन् माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हथौडाबाट चुनाव लड्ने भट्टराईको निर्णयलाई तत्कालका लागि कुनै रणनीतिक कदम मानिएको छ तर दुवै पार्टीका नेताहरूका अनुसार नाटकीय रूपमा कुनै घटनाक्रम विकसित नभए आगामी निर्वाचनपछि दाहाल भट्टराई एउटै पार्टीका नेता हुनेछन् नेता, भट्टराईले माओवादीसँगको हिजोको बैठकपछि अग्रगामी शक्तिको ध्रुवीकरण गर्ने लक्ष्य अनुरूप माओवादीको चिन्हमा चुना... चुनाव लड्न लागेको बताउनु भएको छ माओवादी अध्यक्ष दाहले पनि बाबुराम र प्रचण्ड एकै ठाउँमा उभिनु अर्थपूर्ण छ भन्दै भावी गन्तव्यको संकेत गर्नु भएको छ एउटै चिन्हमा चुनाव लड्नु भनेको आंशिक रूपमा एउटै दल हुनु हो एउटै चुनाव चिन्हबाट जितेर आउनेको हैसियत संसदमा एउटै पार्टीमा का रूपमा हुन्छ संसदीय दल एउटै हुन्छ पार्टीको ह्प लाग्छ दलले निष्कासन गर्न सक्छ बाहिरी मोर्चामा अलग पार्टीको अस्तित्व देखे पनि संसदीय मोर्चामा एउटै दल हुने भएकाले यो एकताको एउटा मुख्य खुड्किलो हो भट्टराईसँग चुनावपछि समाजवादी केन्द्र बनाउने मोटामोटी सहमति भइसकेको अध्यक्ष दाहालले हिजो सार्वजनिक रूपमा बताउनु भएको छ समाजवादी केन्द्र बनाउन माधव कुमार नेपाल मात्र मिल्न आवश्यक छ बामदेव गौतमसँग त अहिले नै गोलाकारभित्र हाँसी हातवटामा चुनाव लड्ने सहमति भइसकेको छ दाहाल भट्टेराई पुनर्मिलनलाई माओवादीका लागि संगठनात्मक र राजनीतिक रूपमा ठूलो उपलब्धिका रूपमा नेताहरूले लिएका छन् तर यो पुनर्मिलन माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठका लागि भने तगारो हुन सक्छ माओवादीमै रहँदा भट्टेराई र रा श्रेष्ठबीच सुमधुर सम्बन्ध थिएन अब फेरि भट्टेराई र रा श्रेष्ठको विगतको तिक्तपूर्ण सम्बन्ध बल्झिने त होइन भन्ने आशंका छ दाहाल भट्टराई पुनर्मिलनले श्रेष्ठको संसदीय सिट र पार्टी पद वरियता दुवै असुरक्षित रहने जोखिम छ पाँच दलीय गठबन्धनबाट गोर्खा दुईमा भट्टराई नै उम्मेद्वार हुने बलियो सम्भावना छ यसले यसले राष्ट्रिय राष्ट्रिय सभाबाट सभाबाट राजनीतिमा राजीनामा दिएर गोर्खा दुईमा प्रतिनिधि सभा सदस्य निर्वाचन लड्ने तयारी गरिरहेका श्रेष्ठका लागि बाधा खडा हुने देखिएको छ श्रेष्ठ र भट्टराईको एकले अर्कालाई सहज स्वीकार्न नसक्ने विगत देखिएको छ कर्णालीका तीन जिल्लामा अझै पनि विद्यालय स्तरका पाठ्य पुस्तक पुगेको छैन कर्णालीको सुर्खेत दैलेख र जाजरकोटका झण्डै पचहत्तर प्रतिशत विद्यार्थीले अझै पुस्तक नपाएका नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघले जनाएको छ अझै कर्णालीमा झण्डै साठी हजार किताब अभाव रहेको महासंघको तथ्याङ्क छ महासंघको कर्णाली प्रदेश समितिका अनुसार हिमाली जिल्लामा किताब पुर्याउन जनक शिक्षा सामग्री केन्द्रले आनाकानी गरिरहेको हो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले स्वास्थ्य क्षेत्रको सुधार जलवायु परिवर्तन तथा बढ्दो कर नियन्त्रणका लागि सात खर्ब चालिस अर्ब को राहत प्याकेज सम्बन्धी विधेयक ल्याएको छ राष्ट्रपति जो बाइडेन व्हाइट हाउसमा आयोजित कार्यक्रममा सो सम्बन्धी विधेयकमा हस्ताक्षर गर्नु भएको हो राष्ट्रपति बाइडेनको हस्ताक्षर सँगै सो विधेयक अब कानून बन्ने प्रक्रियामा अघि बढेको छ कार्बन उत्सर्जनमा कमी ल्याउने उद्देश्यका साथ सो कानुन ल्याइएको राष्ट्रपति बाइडेनको भनाइ छ जैविक इन्धनलाई घटाएर अघि बढ्नका लागि विधेयकले प्रोत्साहन गर्ने समेत अपेक्षा गरिएको छ जलवायु परिवर्तनका लागि हालसम्मकै कहीँ ठूलो कदम भएको समेत राष्ट्रपति बाइडेनको भनाइ छ तत्काल चार खर्ब चालिस अर्ब परिचालन गरिने

हिजो बसेको बैठकले विभिन्न उपसमिति गठन गरी संयोजक तोकेको हो बैठकले साफको टिकटका लागि न्यूनतम पच्चिस लाख रुपियाँ राखेर टेन्डर खुलाउनु पर्ने निर्णय पनि गरेको छ नेपालले सेप्टेम्बर छदेखि उन्नाइस गतिसम्म काठमाडौँमा महिला साफको आयोजना गर्दैछ गण्डकी प्रदेशमा आगामी असोज अन्तिम साता हुने राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश खेलकुद परिषद गण्डकीले खेलाडी छनौट र बन्द प्रशिक्षणका लागि कार्यतालिका सार्वजनिक गरेको छ सा। परिषदले प्रदेशका एघारवटै जिल्लाका खेलकुद विकास समितिका अध्यक्ष र कार्यालय प्रमुख छलफलपछि कार्यतालिका सार्वजनिक गरेको हो राष्ट्रिय खेलकुदको तयारीमा रहेको परिषदले दुई चरणमा विभाजन गरी खेलाडी छनौट गर्ने भएको परिषदका सदस्य एवं प्रतियोगिता संयोजक खगेन्द्र छेत्रीले जानकारी दिए पहिलो चरणमा चौध खेलाडीलाई पहिलो चरणमा चौध खेललाई विशेष प्रशिक्षणसहित सोझै छनौट गरिनेछ भने बाइस खेलको जिल्ला छनौट हुनेछ इने यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही ये सकिन्छ साथी रमेश र के सुविधा हुन्छौ नमस्कार